नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कम्बाइन्ड मिन र त्यसै गरी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले कम्बाइन्ड मिनको कन्सेप्ट योभन्दा अघिको भिडियोमा बुझिसकेका छौँ र त्यसै गरी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको पनि कन्सेप्ट बुझिसकेका छौँ। र कम्बाइन्ड मिन निकाल्नको लागि हामी फर्मुला एक्स बार इज इक्वल्स टू एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार डिवाइड बाई एन वान प्लस एन टू यो फर्मुलाको युज गर्छौँ। र कम्बाइन्ड मिनलाई एक्स बारले रिप्रेजेन्ट गर्ने चलन छ र त्यसलाई यसलाई एक्स बार वान टू पनि भन्छौँ यदि दुईवटा सिरिज आएको छ भने। र यो सिम्बलहरूको कुरा गर्दा एन वान भनेको नम्बर अफ अब्जर्भेसन अफ फर्स्ट सिरिज अथवा अब्जर्भेसन अथवा भ्यालु जे लेख्दा पनि हुन्छ तपाईँहरूलाई जुन सजिलो लाग्छ। र एन टू भनेको नम्बर अफ अब्जर्भेसन अफ सेकेन्ड सिरिज अथवा डेटा र एक्स वान बार भनेको मिन अफ फर्स्ट सिरिज अथवा डेटा र एक्स टू बार भनेको मिन अफ सेकेन्ड सिरिज। र यो दुईवटा सिरिजको लागि यो फर्मुला युज गर्छौँ भने यदि तिनवटा आउने भयो भने यसमा एन थ्री एक्स थ्री बार डिवाइड बाई प्लस एन थ्री यसरी यति क्वान्टिटीलाई हामी एड गर्छौँ र यसलाई एक्स बार वान टू थ्री यसरी रिप्रेजेन्ट गर्छौँ यदि तिनवटा सिरिज आयो भने। र त्यसै गरी बढ्दै गयो भने हामी यसरी यो क्वान्टिटीहरू बढाउँदै लग्छौँ सिरिज बढ्दै गयो भने एकदमै सजिलो छ फर्मुला याद गर्न। र हामीलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल भन्यो भने हामी यो फर्मुला युज गर्छौँ रुट अन्डर एन वान सिग्मा वान स्क्वायर प्लस डी वान स्क्वायर प्लस एन टू सिग्मा टू स्क्वायर प्लस डी टू स्क्वायर डिवाइड बाई एन वान प्लस एन टू। र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीले जहिले पनि कम्बाइन्ड मिन निकाल्नै पर्ने हुन्छ, एकदमै ध्यान दिनुपर्ने कुरा हो यो, किनभने कम्बाइन्ड मिन ननिकालिकन हामीले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्दैनौँ। र कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले मात्रै पनि रिप्रेजेन्ट गर्न सकिन्छ अथवा सिग्मा वान टू दुईवटा सिरिज छ भने र तिनवटा छ भने सिग्मा वान टू थ्री यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। र यसमा भएको डी वान भनेको डेभिएसन हो, भनेको मिन अफ फर्स्ट सिरिज एक्स वान बार भनेको माइनस कम्बाइन्ड मिन गर्दाखेरि डी वानको भ्यालु आउँछ यहाँ भएको डी वान। र त्यसै गरी डी टू भनेको एक्स टू बार माइनस एक्स बार भनेको मिन अफ सेकेन्ड सिरिज माइनस कम्बाइन्ड मिन, यो गर्ने हो भने डी वान र डी टूको भ्यालु आउँछ। यति डी वान र डी टूको भ्यालु निकाल्नलाई तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ। र एक्स बार भनेको कम्बाइन्ड मिन हो, हामीले माथि पनि कुरा गरिसक्यौँ एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार डिवाइड बाई एन वान प्लस एन टू। र एक्स वान बार भनेको मिन अफ फर्स्ट सिरिज, एक्स टू बार भनेको मिन अफ सेकेन्ड सिरिज। र त्यसै गरी सिग्मा वान स्क्वायर र सिग्मा टू स्क्वायर जुन यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा युज भएको छ त्यो भनेको हाम्रो भेरिएन्स हो, भेरिएन्स अफ फर्स्ट सिरिज सिग्मा वान स्क्वायर भनेको र सिग्मा टू स्क्वायर भनेको भेरिएन्स अफ सेकेन्ड सिरिज हो। र भेरिएन्सको कन्सेप्ट र भेरिएन्सलाई कसरी क्यालकुलेट गर्ने हामीले योभन्दा अघिको भिडियोमा सिकिसकेका छौँ, त्यसलाई पनि हेर्नु होला। र प्राय जसो भेरिएन्स दिएकै हुन्छ यसरी कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल भन्यो भने यसलाई पनि ख्याल गर्नु होला। र यो प्रब्लम यो अथवा फर्मुलालाई कसरी एप्लाई गर्ने त्यो बुझ्नको लागि हामीसँग एउटा प्रब्लम छ अथवा इक्जाम्पल छ र यसमा हामीलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल भनेर क्वेसन सोधेको छ। र यहाँ एउटा सिम्याट स्कोर कुनै एउटा युनिभर्सिटीको दिएको छ जसमा दुईवटा कलेज अथवा दुईवटा सिरिजको फर्ममा कलेजहरू दिएको छ र त्यसमा नम्बर अफ स्टुडेन्ट एभरेज सिम्याट स्कोर र स्ट्यान्डर्ड डेभिएसन अफ सिम्याट स्कोर यो डेटा हामीलाई प्रोभाइडेड छ र यसमा हामीलाई के दिएको त्यसलाई सिम्बोलिकली लेख्नुपर्ने हुन्छ पहिलो स्टेप यो प्रब्लम सल्भ गर्नुभन्दा अगाडि। र दोस्रो स्टेपमा के निकाल भनेको छ त्यसलाई हामी क्वेसन मार्क लगाउँछौँ र तेस्रो स्टेपमा हामी फर्मुला लगाउँछौँ र अननोन क्वान्टिटी कुन हो त्यसलाई पत्ता लगाउँछौँ।
र एकदमै सजिलो छ। पहिलो स्टेपमा हामीले दिएको कुरालाई लेख्छौँ, हामीलाई के प्रोभाइडेड छ डेटा, र हामी दुईवटा सिरिजमा यसलाई बाँडेका छौँ, एउटा यो कलेज र अर्को यो कलेज। र फर्स्ट कलेजको लागि अथवा यो सिरिजमा फर्स्टको लागि फर कन्स्टिट्युएन्ट कलेजको लागि र फर एफिलिएटेड कलेजको लागि हामीसँग दुईवटा यसरी कलेज छन्। अब यसमा नम्बर अफ स्टुडेन्ट इन द स्याम्पल भनेको यसले एन वान, यो जुन सिम्बल मैले यहाँ माथि युज गरेँ यो सिम्बललाई हामी लेख्दैछौँ, सिम्बलिकली लेख्दैछौँ, त्यो गर्दा सजिलो हुन्छ। एन वान भनेको 550 र त्यसै गरी एन टू भनेको 650, किनभने हामीसँग दुईवटा कलेज छन् अथवा दुईवटा सिरिज छन्, त्यही हुनाले एन वान र एन टूको भ्यालु हामीले लेख्यौँ। त्यसै गरी एभरेज सिमेट स्कोर भनेको एभरेजलाई जहिले पनि मिनले रिप्रेजेन्ट गर्छौँ, र पहिलो सिरिजको लागि भएर एक्स वान बार हामी यसले लेख्छौँ, त्यसको भ्यालु 50 छ, र दोस्रो सिरिजको लागि भएर हामी एक्स टू इज इक्वल्स टू 45 यो भ्यालु लेख्छौँ। र एसटी अफ सिमेट स्कोर भनेको स्ट्यान्डर्ड डेभिएसन सिग्मा को भ्यालु छ, सिग्मा वान भनेको हामीसँग 10 छ, र एसटीलाई सिग्माले रिप्रेजेन्ट गर्छौँ भने, र दोस्रो एफिलिएटेड कलेजको लागि सिग्मा टू भनेको हाम्रो 11 छ। र यो आइसक्यो हामीलाई दिएको डाटा, हामीलाई कम्बाइन्ड एसटी निकाल भनेको छ, कम्बाइन एसटी हामीले निकाल्नु पर्नेछ, र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीले जहिले पनि कम्बाइन मिन निकाल्नै पर्ने हुन्छ, र सुरुमा कम्बाइन मिन निकालौँ। यसलाई एक्स बार अथवा एक्स बार सी पनि लेख्ने चलन छ, जुन सिम्बल तपाईँहरूलाई सजिलो लाग्छ त्यही सिम्बल युज गर्दा हुन्छ। र यो कम्बाइन मिन निकाल्न एन वान एक्स वान बार प्लस एन टू एक्स टू बार डिभाइड बाई एन वान प्लस एन टू, यो फर्मुलाको युज गर्छौँ। र त्यसै गरी एन वान भनेको हामीसँग 550 इन्टु एक्स वान बार भनेको 50 प्लस 650 एन टू भनेको इन्टु एक्स टू बार भनेको 45 डिभाइड बाई एन वान प्लस एन टू भनेको 550 प्लस 650, यो फर्मुलाको युज गर्छौँ। र यसलाई सल्भ गर्दै लग्ने हो भने 550 इन्टु 50 गर्ने हो भने 27500 प्लस 650 इन्टु 45 गर्ने हो भने 29250 दिन्छ, र तलको भ्यालु भनेको 550 प्लस 650 गर्दा 1200 पाउँछौँ। र यसलाई सल्भ गर्ने हो भने माथिको दुईवटा भ्यालुलाई एड गरेर जोडेर तल 1200 डिभाइड गर्ने भने हामीले 47.30 यो भ्यालु पाउँछौँ। यो हाम्रो कम्बाइन्ड मिन भयो। र अब हामीलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीसँग यो फर्मुला छ, यो फर्मुला, र यो फर्मुलामा हामीलाई D1 र D2 कम्पलसरी क्यालकुलेट गर्नुपर्नेछ। र D1 भनेको फर्स्ट अब्जर्भेसनको अथवा फर्स्ट सिरिजको मिन माइनस कम्बाइन्ड मिन गर्नुपर्ने हुन्छ। नाउ D1 निकालौँ। D1 भनेको एक्स वान बार माइनस एक्स बार सी भनेको कम्बाइन्ड मिन निकाल्नुपर्ने हुन्छ, र D2 भनेको एक्स टू बार माइनस एक्स बार सी, र एक्स वान बार हाम्रो 550 छ यसरी, र एक्स टू बार 45 छ, र योबाट घटौँ हामी, पहिलो मिन हाम्रो 50 छ माइनस 47.30, यो भ्यालु हामी 2.70 पाउँछौँ। र त्यसै गरी हाम्रो सेकेन्ड अब्जर्भेसनको मिन अथवा सेकेन्ड सिरिज अथवा सेकेन्ड कलेजको मिन हामीसँग 45 छ माइनस 47.30, यो हाम्रो कम्बाइन्ड मिन हो, यसलाई घटाउँदा हामी माइनस 2.30 पाउँछौँ। र अब कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हामी युज गर्छौँ। कम्बाइन्ड
स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 2 अथवा सिग्मा मात्र पनि लेख्ने चलन छ। यसको लागि हामीसँग फर्मुला n1 सिग्मा 1 स्क्वायर प्लस d1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर प्लस d2 स्क्वायर डिवाइड बाई n1 प्लस n2 यो फर्मुला हामी युज गर्छौँ। र n1 को भ्यालु हामीसँग 550 छ। अब यही भ्यालुहरूलाई युज गरौँ, हामीलाई माथि प्रोभाइडेड भ्यालु 550 र सिग्मा 1 स्क्वायर भनेको 10 को स्क्वायर प्लस d1 भनेको 2.70 को स्क्वायर प्लस अब n2 भनेको हाम्रो 650 छ र सिग्मा 2 भनेको हामीसँग 11 को स्क्वायर प्लस d2 को स्क्वायर भनेको -2.30 को होल स्क्वायर छ र यो भ्यालु हामीले यहाँ युज गरौँ र डिवाइड बाई n1 प्लस n2 भनेको 550 प्लस 650 यो हाम्रो n1 र n2 को भ्यालु। र अब 550 हामीसँग एज इट इज छ र 10 को स्क्वायर 100 प्लस 2.70 को स्क्वायर 7.29 प्लस 650 हाम्रो जस्तो जस्तै छ। 11 को स्क्वायर भनेको 121 प्लस 2 -2.30 को स्क्वायर भनेको प्लस 5.29 यो भ्यालु आउँछ र डिभाइड बाई 550 प्लस 650 गर्दा 1200 यो भ्यालु आउँछ। र यो भ्यालुलाई फर्दर सल्भ गर्ने भने 550 इन्टु 107.29 प्लस 650 र 121 प्लस 5.29 गर्दा हाम्रो भ्यालु 126.29 आउँछ र डिभाइड बाई 1200 हाम्रो भ्यालु एजिटिज छ। र यो भ्यालु माथिको भ्यालुलाई यो दुईवटा भ्यालुलाई मल्टिप्लाई गर्ने र यो दुईवटा भ्यालुलाई मल्टिप्लाई गर्ने र जोड्ने हो भने हामीले रुट अन्डर 141098 पाउँछौँ र 1200 तल एजिटिज छ हाम्रो जस्तो अब त्यस्तै छ। र यसलाई क्यालकुलेटरमा थिच्ने भने 117.58 पाउँछौँ र यसको भ्यालु क्यालकुलेटरमा थिच्दा 10.84 पाउँछौँ। र यसरी नै कम्बाइन स्ट्यान्डर्ड डेभिएसन हामी क्यालकुलेट गर्छौँ। एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला। र तपाईँहरूले ध्यान दिनै पर्ने स्टेप भनेको सुरुमा फर्मुला थाहा हुनु पऱ्यो तपाईँहरूलाई कम्बाइन स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न। र कम्बाइन स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नको लागि के चाहिन्छ, n1 n2 सिग्मा 1 d1 र d1 र d2 यसरी क्यालकुलेट गर्नुपर्छ यो कुरा थाहा हुनुपर्छ। जसमा x1 बार माइनस x बार गर्नुपर्छ र x2 बार माइनस x बार गर्नुपर्छ d2 निकाल्न। र x बार भनेको कम्बाइन मिन हो र कम्बाइन मिन हामीले कम्पलसरी निकाल्नै पर्छ कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि। एकदमै सजिलो छ, यो फर्मुला र सिम्बलहरूलाई तपाईँले बुझ्नुभयो भने यस्तो खाले प्रब्लम दिँदाखेरि तपाईँले फर्मुला सुरुमा सिम्बलमा लेख्न जान्नुपर्छ दिएको डेटालाई। यसरी जुन डेटा दिएको छ यसलाई सुरुमा मैले सिम्बलको रूपमा लेखेँ यसरी, र के निकाल भनेको छ त्यसलाई वाट गर्छौँ हामी र फर्मुला युज गर्छौँ। हामीलाई के चाहिएको छ, कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल भनेपछि हामीले कम्बाइन मिन निकाल्ने त्यो बुझ्नुपर्छ र त्यसै गरी कम्बाइन स्ट्यान्डर्ड डेभिएसनको फर्मुला लगाउन जान्नुपर्छ र भ्यालुहरूलाई राम्रोसँग राख्नुभयो भने फर्मुलामा र क्यालकुलेट गर्नुभयो भने तपाईँहरूले कम्बाइन स्ट्यान्डर्ड डेभिएसन इजिली क्यालकुलेट गर्न सक्नुहुनेछ। एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला। र यो भिडियो हेरिसकेपछि यसलाई कापीमा एक दुई पटक प्र्याक्टिस गर्नु होला, किनभने यो यस्तो खाले प्रब्लम यस्तो खाले कुरा एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट छ। प्रायः जसो बोर्ड एक्जाम अथवा इन्टरनल एक्जाममा यस्तो प्रब्लम सोधिरहेको हुन्छ। सजिलो छ, हेर्नु होला, बुझ्नु होला र कपीमा यो भिडियो हेर्ने बित्तिकै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849595
5895 यो हाम्रो सम्पर्क नम्बर, त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीले आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ र आफ्नो समाधान गर्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।